हेलो गाइस, नमस्ते। मेरो नाम हो रंगा सिंह। म आज तपाईहरुलाई YouTube को च्यानल कसरी क्रिएट गर्ने, कसरी बनाउने भन्ने बारेमा जानकारी दिन चाहन्छु। YouTube को च्यानल मात्रै बनाएर हुँदैन, यसका केही बेसिक सेटिङहरु छन्। ती सेटिङहरु पनि सेटअप गर्नुपर्छ र ती सेटिङहरु कसरी सेटअप गर्ने भन्ने कुरा पनि यही भिडियोबाट तपाईहरु सिक्नुहुनेछ। यदि तपाईले बेसिक सेटिङ गर्नु भएन भने तपाईको च्यानल कुनै पनि देशको लागि मात्रै पपुलर बन्दिन सक्छ। प्रत्येक दिन YouTube मा दशौं लाख भिडियोहरु अपलोड गरिन्छन् र प्रत्येक दिन YouTube मा 10 लाख भन्दा बढी नै YouTube च्यानलहरु क्रिएट हुन्छन्। तर ती न्यू YouTube च्यानलहरु, जो नयाँ YouTube च्यानलहरु छन्, तिनीहरुलाई YouTube को सर्च र्यांकिङमा, YouTube को एल्गोरिदममा माथि ल्याउनलाई केही सेटिङहरु छन्। ती सेटिङहरु अवश्य हामीले गर्नुपर्छ। हैन भने तपाईको च्यानल जसले सब्स्क्राइब गरेको छ तिनीहरुको मात्रै अथवा कुन कन्ट्रीमा तपाई चाहिँ बनाउनु भएको छ त्यही कन्ट्रीमा सीमित भइदिन सक्छ। तपाईले YouTube च्यानल क्रिएट गर्नलाई तपाई मोबाइल, ल्यापटप और एनी इलेक्ट्रोनिक ग्याजेटबाट तपाई गर्न सक्नुहुन्छ। तर यदि तपाई प्रोफेसनल युट्युबर बन्न चाहनुहुन्छ भने तपाईको लागि ल्यापटप अनिवार्य छ। किनभने YouTube का बेसिक कुराहरु मात्रै हामी मोबाइलबाट युज गर्न सक्छौं, तर एडभान्स फिचरहरु हामी ल्यापटपबाट सेटअप गर्न सक्छौं। YouTube च्यानल क्रिएट गर्नलाई तपाईलाई जीमेल को आवश्यकता पर्छ। सर्वप्रथम तपाईले ब्राउजर खोल्नुहोस् अथवा फोनबाट तपाईले YouTube को एप्स पनि खोल्न सक्नुहुन्छ। ब्राउजर खोलिसकेपछि तपाई चाहिँ जीमेल गएर जीमेलमा लगइन गर्नुपर्छ। म यो जीमेल लगइन गर्दैछु। मेरा धेरै जीमेल आइडीहरु छन्। ओके, जीमेल लगइन भइसकेपछि तपाई यहाँ गएर YouTube सर्च गर्नुहोस्। अब YouTube मा गइसकेपछि तपाईले गर्नुपर्ने के छ भने यसमा जानुहोस्। योर च्यानल भन्ने छ, योर च्यानलमा क्लिक गर्नुहोस्। म तपाईहरुलाई YouTube को च्यानल बनाउन सिकाउँदै छु। तपाईले यो गरिसकेपछि तपाईको YouTube च्यानल क्रिएट हुन सुरु गर्छ। नो थ्यांक्स गर्नुहोस्। अब तपाईको च्यानल चाहिँ क्रिएट भइसकेको छ। यति गर्नुभयो भने तपाईको च्यानल चाहिँ क्रिएट भएको छ। तर केही बेसिक कुराहरु तपाईले सुरु गर्नुपर्ने छ। ओके, मेरो यो च्यानल चाहिँ क्रिएट भइसक्यो। च्यानल क्रिएट गर्न त्यति ठूलो र त्यति गाह्रो छैन, तर क्रिएट गरिसकेपछि तपाईले चाहिँ YouTube च्यानललाई चाहिँ कस्टमाइज गर्न जरुरी छ। कस्टमाइज गर्नलाई तपाईले यहाँ कस्टमाइजमा थिच्नुहोस्, कस्टमाइजमा क्लिक गर्नुहोस्। अब तपाई यसमा आउनु भएको छ र तपाई कुन फोटो हाल्नुहुन्छ यसमा च्यानलको लोगो चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ। तपाई च्यानलको लोगो तपाईको कम्प्युटरबाट अपलोड गर्न सक्नुहुन्छ। मैले अहिले यही फोटो हालेर तपाईहरुलाई देखाएँ। ओके, यो लोगो भइसकेपछि तपाई यसलाई रिफ्रेश गरिदिनुस्। यहाँ लोगो आइसकेको छ। अब तपाई एड च्यानल आर्ट गर्नुस्। 2560 x 1440 को फोटो चाहिन्छ। त्यो फोटो तपाई कम्प्युटरबाट पनि अपलोड गर्न सक्नुहुन्छ भने यता ग्यालरीबाट पनि तपाई केही फोटोहरु लिन सक्नुहुन्छ। म यो फोटो लगेर ग्यालरीबाट हालिदिएँ। तपाई यो कर्वलाई तल माथि गरेर पनि सेटअप गर्न सक्नुहुन्छ र सिलेक्ट गरिदिनुस्। अब YouTube को च्यानल चाहिँ हाम्रो क्रिएट भइसकेको छ। अब हामी सेटिङमा जानुपर्छ। यहाँ सेटिङको बटन छ, यो सेटिङमा क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईले कीप अल सब्स्क्रिप्सन प्राइभेट, यदि तपाई आफूले सब्स्क्राइब गरेको अरूलाई देखाउन चाहनुहुन्न भने यसलाई चाहिँ अन गरिदिन सक्नुहुन्छ। यहाँ दुईवटा सेटिङका अप्सन छन्। एउटा चाहिँ अकाउन्ट सेटिङ, अर्को चाहिँ एडभान्स सेटिङ। अकाउन्ट सेटिङ भनेको तपाईको प्राइभेसी सेटिङ हो। यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। म तपाईलाई एडभान्स सेटिङ चाहिँ सिकाउन जान्छु। एडभान्स सेटिङमा क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्नुभयो भने तपाई यसमा आउनुहुनेछ। यसमा आइसकेपछि तपाईको कुन कन्ट्रीमा छ त्यो कन्ट्री चाहिँ सिलेक्ट गर्नुहोस् र च्यानलका कीवर्ड भनेको तपाई कुन नामले तपाईको च्यानल चाहिँ तपाई परिचय गराउन चाहनुहुन्छ, यहाँ चाहिँ तपाईले कीवर्ड हाल्नु पर्ने छ। म तपाईहरुलाई यो हानेर देखाउँछु। जस्तो तपाईको च्यानल न्यूज च्यानल हो भने नेपाल न्यूज भनेर हाल्नुस् अनि यहाँ चाहिँ फेरि कमा दिनुस् र अरु तपाई के कुराहरु देखाउन चाहनुहुन्छ, तातो तातो न्यूज हाल्नुस् र तपाई अरु के कुराबाट तपाईको च्यानल मानिसहरुले भेटुन् युट्युबमा भन्ने चाहनुहुन्छ त्यो शब्दहरु हाल्नुपर्छ। जस्तो बुटौल न्यूज
हान्नुस् र तपाईले चाहिँ कमा दिँदै जानुपर्ने छ र तपाईको वेबसाइट छ भने यहाँ वेबसाइट हानेर तपाई एड गर्न सक्नुहुन्छ र सेभ गरिदिनुहोस्। अहिले म सेभ गर्दैन किनभने मेरो पहिलाको किवर्डहरु चाहिँ हराउने हुन्छ। यति भइसकेपछि ओके, मेरो अर्को च्यानल पनि छ। यो च्यानल मेरो अर्को च्यानल हो। यहाँ चाहिँ 87,381 जना सब्स्क्राइबरहरु छ। ओके, यति आइसकेपछि अब तपाईले यहाँनिर सेटिङ देख्नुहुनेछ। तपाईले पहिलाको सेटिङ चाहिँ मिलाइसक्नुभयो, आफ्नो च्यानलको किवर्डहरु हानिसक्नुभयो भने तपाई यहाँनिर एउटा सेटिङ भेट्नुहुनेछ। यो सेटिङमा गएर क्लिक गर्नुहोस्। अब तपाईको च्यानलमा गएर च्यानलको तपाईको किवर्डहरु चाहिँ यहाँ हान्नुपर्ने छ। बेसिक इन्फर्मेसन के भनेर तपाईको च्यानल सर्च गर्छन् मानिसहरु, तपाईले पहिला नै हानिसक्नु भएको छ भने यसमा आउनेछ, हैन भने तपाई यहाँ चाहिँ हान्न सक्नुहुन्छ। अब तपाईको किवर्ड हानिसकेपछि तपाईले इन्ट्री गर्नुभयो भने त्यो किवर्ड इन्ट्री हुनेछ। ओके, अपलोड डिफल्ट भन्ने छ। अपलोड डिफल्टमा तपाई एउटा डिस्क्रिप्सन पहिला नै लेख्न सक्नुहुन्छ, च्यानलको भिजिबिलिटी पब्लिक पहिला नै बनाउन सक्नुहुन्छ र च्यानलका ट्यागहरु पनि तपाई हान्न सक्नुहुन्छ। यदि तपाईले यहाँ च्यानलका कुनै ट्यागहरु हान्नुभयो, जस्तो लर्न इंग्लिश, मैले यो हानेर सेभ गरे भने मैले कुनै पनि भिडियोहरु अपलोड गर्दा त्यहाँ गएर चाहिँ यी च्यानलको ट्यागहरु बसिरहन्छ। डिफल्ट ट्याग भएर बस्छ र अरु ट्यागहरु तपाई चाहिँ थप्न सक्नुहुन्छ। र अर्को छ परमिसन। अब तपाई परमिसन एक्सेस कुनै अर्को ओनरलाई दिन चाहनुहुन्छ भने यताबाट बनाउन सक्नुहुन्छ। र कम्युनिटी भनेको यो तपाईले चाहिँ कोलाई ब्लग गर्ने अथवा कस्ता वर्डहरु ब्लग गर्ने, जो मानिसहरुले कम्युनिटी भनेको द कमेन्ट्स सेक्सनको बारेमा आउँछ र कमेन्ट गर्दाखेरि कस्ता कस्ता वर्डहरु मान्छेले युज गर्न नपाउन् भन्ने हिसाबले तपाई चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाई वर्डहरु लेख्न सक्नुहुन्छ, मोडरेट वर्ड, एब्रोब वर्ड, तर यसमा चाहिँ कुनै त्यति छैन। ब्लग लिंक, यदि कोही मान्छेहरुले तपाईको च्यानलमा लिंक हाल्यो भने त्यो ब्लग गर्ने भनेर यसरी ब्लग पनि गर्न सक्नुहुन्छ कमेन्टमा। र डिफल्टमा जानुहोस्। डिफल्टमा गइसकेपछि यहाँ चाहिँ अलाउ अल कमेन्ट्स, तपाई सबै कमेन्टहरु चाहिँ अलाउ गर्न चाहनुहुन्छ भने अलाउड गर्नुस्। यदि पोटेन्शियल इनएप्रोप्रिएट कमेन्ट फर रिभ्यू भनेको तपाई कसैले कमेन्ट गर्यो, तपाई रिभ्यू त्यो कमेन्ट हेरेर मात्रै एप्रुभ गर्न चाहनुहुन्छ भने होल्ड पोटेन्शियल इनएप्रोप्रिएट कमेन्ट्स गर्ने। होल्ड अल द कमेन्ट फर रिभ्यू, सबै कमेन्टहरु तपाई पहिला हेरेर मात्रै तपाईको भिडियोमा पोस्ट गर्न चाहनुहुन्छ भने होल्ड गर्ने। डिसेबल कमेन्ट भनेको अरूलाई कमेन्ट गर्न नपाउने बनाउन चाहनुहुन्छ भने डिसेबल कमेन्ट गरेर सेभ गरिदिनु पर्दछ। र यहाँ कमेन्ट डिस्कसन भन्ने छ, यहाँ पनि त्यही छ। अब डिस्कसन ट्याब चाहिँ कोलाई अलाउड गर्ने, कोले देख्न पाउन् भन्ने कुराहरु पनि तपाई चाहिँ यहाँ डिसेबल गरिदिन सक्नुहुन्छ। यसरी तपाईको कम्युनिटी चाहिँ सेटअप गर्न सक्नुहुन्छ भने अपलोड डिफल्ट भनेको छु मैले। अब अपलोड डिफल्टमा तपाई यहाँ लाइसेन्स चाहिँ YouTube स्ट्यान्डर्ड लाइसेन्स नै राख्नु होला। क्याटेगोरीज तपाई कुन क्याटेगोरीज हो त्यो चाहिँ राख्न सक्नुहुन्छ। कुन क्याटेगोरीजको तपाई भिडियो बनाउनुहुन्छ, कमेडी बनाउनुहुन्छ, कमेडी, पिपल ब्लग हो कि गेमिङ हो कि ट्राभल इभेन्ट हो कि स्पोर्ट्स हो कि पेट हो कि न्यूज एन्ड पोलिटिकल हो कि, अनि यो चाहिँ गर्नु होला। र ओरिजिनल ल्याङ्ग्वेज कुन हो, कुन ओरिजिनल ल्याङ्ग्वेज हो तपाईले चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने छ। नेपाली हो भने नेपाली, इंग्लिश हो भने इंग्लिश। ओके, मैले इंग्लिश सिलेक्ट गरे। र क्याप्सन सर्टिफिकेट यो चाहिँ यदि तपाईले कसैको पनि भिडियो ल्याउनु भएको छ त्यसमा चाहिँ तपाई क्याप्सन हाल्न चाहनुहुन्छ भने दिस कन्टेन्ट इज नेभर एड दिस, यो क्याप्सन चाहिँ तपाई हाल्न सक्नुहुन्छ। यो धेरै इम्पोर्टेन्ट चाहिँ छैन। कम्युनिटी कन्ट्रिब्युसन, यदि कसैले तपाईको भिडियोको बारेमा कन्ट्रिब्युसन दिन्छ, क्याप्सन लेखिदिन्छ, सबटाइटल लेखिदिन्छ भने यसलाई अन नै छोडिदिनु होला, किनभने अरूले पनि तपाईको च्यानललाई चाहिँ हेल्प गरिदिन सक्छन्। डिसेबल कमेन्ट छ, यो डिसेबल कमेन्टलाई चाहिँ तपाईले अलाउड अल द कमेन्ट गरेर सेभ गरिदिनुस्, अथवा तपाईको इच्छा अनुसार तपाईले यसरी चाहिँ सेटअप गर्न सक्नुहुन्छ। यहाँ चाहिँ र च्यानलमा यहाँनिर आइसकेपछि तपाई एडभान्स सेटिङमा जानु होला। ओके, एडभान्स सेटिङमा गइसकेपछि यहाँ तीनवटा कुराहरु छन् र तपाईको बच्चाको लागि हो कि हैन यो भिडियो। yes, set the channel as made for kid. I always upload the content that made for kid, हैन। बच्चाको लागि च्यानल हो भने तपाई यो एस गर्न सक्नुहुन्छ। बच्चाको लागि होइन भने नो गर्न सक्नुहुन्छ। I want to review this setting for every video, बच्चाको पनि भिडियोहरु हाल्नुहुन्छ भने यसलाई नै यस गरिदिनुस्। र यसभन्दा पछि तपाई सब्स्क्राइबर छ,
डिस्प्ले द नम्बर अफ पिपुल सब्सक्राइब टु माई च्यानल। यदि तपाईँ सब्सक्राइबर र यदि कसैले नदेखुन् भन्नुहुन्छ भनेपछि तपाईँ यसलाई चाहिँ अनटिक गरेर छोड्नुपर्छ र कसैले देखुन् भन्नुहुन्छ भने तपाईँले यसलाई टिक लगाएर सेभ गरिदिनु होला। डिसेबल द इन्ट्रेस्ट बेस एड भनेको यो तपाईँको च्यानल मोनिटाइज भइसक्यो भने तपाईँले सेटअप गर्नुहुन्छ। अब ब्रान्डिङमा जानुहोस्। ब्रान्डिङमा तपाईँले यहाँ लोगो हाल्न सक्नुहुन्छ आफ्नो च्यानलको है। अब यसमा चाहिँ चुज अ इमेज गर्नुहोस्। इमेज गरिसकेपछि तपाईँ एउटा कुनै पनि इमेज हालिदिन सक्नुहुन्छ। यो इमेज चाहिँ अलिक ठुलो रहेछ। अब यो सानो इमेज हालौँ म। ओके, यहाँ चाहिँ तपाईँको ब्रान्डिङ आउँछ। यसरी तपाईँ ब्रान्ड चाहिँ आफ्नो च्यानल आइसक्यो भने मानिसहरूले तपाईँको लोगो देख्नेछन्। यो चाहिँ ब्रान्डिङ हो। यति गरिसकेपछि तपाईँले सेभ गरिदिनुपर्छ। र अर्को छ फिचर एन्ड इलिजिबिलिटी छ। तपाईँ चाहिँ फोन भेरिफिकेसन गर्नै पर्छ। यहाँ गइसकेपछि तपाईँले आफ्नो फोन नम्बर हानेर भेरिफिकेसन गर्नु होला है। तपाईँको यदि मेरो फोन पहिला नै भेरिफिकेसन भइसकेको छ, भेरिफाई फोन नम्बर भनेको छ, यदि भएको छैन भने यहाँ फोन हान्ने हुन्छ। यहाँ फोन नम्बर हान्ने चाहिँ अप्सन आउँछ। त्यसमा चाहिँ तपाईँले फोन नम्बर हानेर युट्युबले तपाईँको फोनमा टेक्स्ट पठाउँछ, एउटा मेसेज पठाउँछ। त्यही मेसेजलाई यहाँ हानेर तपाईँले सेभ गरिदिनु भयो, भेरिफाई गरिदिनु भयो, भेरिफाई हुन्छ। अब च्यानल कुन कुराहरू चाहिँ छन् त च्यानलमा भन्ने कुराहरू यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। कुन कुराहरू इनेबल छ भन्ने कुरो तपाईँको च्यानलमा। र तपाईँ आफ्नो च्यानलको फिचरहरू हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ स्ट्याटस एन्ड फिचरमा जानुहोस्। गइसक्नुभयो भने यहाँ कुन फिचरहरू इनेबल छ। लाइभ स्ट्रिम इनेबल छैन, इनेबल गर्न सक्नुहुन्छ तपाईँ आफै नै। ओके, तपाईँले यहाँ इनेबल चाहिँ गर्नुभयो भने 24 आवरमा चाहिँ यो चाहिँ इनेबल हुनेछ। ओके, अपलोडिङ भिडियो इनेबल, मोनिटाइजेसन इनएलिजिबल। ओके, मेरो अर्को मोनिटाइज भएको चाहिँ च्यानल हेर्दाखेरि तपाईँको मोनिटाइज देखिनेछ यहाँ चाहिँ। ओके, यहाँ सबै कुराहरू चाहिँ इनेबल छ। एउटा च्यानल मेम्बरसिप मात्रै इनेबल छैन। यो किनभने हाम्रो कन्ट्रीमा यो चाहिँ लागू चाहिँ भएको छैन अझै पनि। र यसरी चाहिँ तपाईँले च्यानलको सेटअप चाहिँ गर्न सक्नुहुनेछ। ओके, तपाईँका कुनै पनि कपिराइटहरू छन् भने तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। च्यानल भायोलेसन 0 of 3 कपिराइट स्ट्राइक भनेको छ। यदि 3वटा कपिराइट स्ट्राइक भयो भने तपाईँको च्यानल अटोमेटिकली ब्यान हुनेछ। त्यसैले कहिल्यै पनि अरूका भिडियोहरू हालेर च्यानल नबनाउनु होला। र लास्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने च्यानल बनाएर मात्रै हुँदैन, यसका बेसिक सेटअपहरू तपाईँले गर्नै पर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ट्यागिङ हो। तपाईँले जहिले पनि च्यानलको ट्यागिङ चाहिँ गर्नु होला। ट्यागिङ भनेको मैले तपाईँहरूलाई पहिला नै सिकाइसकेको छु, कसरी ट्याग गर्ने भन्ने कुरा। ओके, यहाँ च्यानलमा गएर यहाँ जसरी मैले ट्याग हानेको छु त्यसरी नै ट्याग हान्नु होला। यी बेसिक कुराहरू तपाईँले च्यानल बनाइसक्नुभयो भने एकदम इम्पोर्टेन्ट छ, तपाईँले सेटअप गर्नै पर्छ। थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो। र लास्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानलमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामी यस्तै किसिमका अन्य भिडियोहरू पनि तपाईँहरूलाई दिने नै छौँ। हस्त नमस्ते।